नेपालमै बन्थ्यो कम्प्युटर, गर्न पर्दैन थियो अरूको भर। धेरै फरेन करेन्सी बज्ने थियो, जुन प्रकारले गइरहेको थियो नि, अब अरूको पैसाको अहिले कम्प्युटर आउँछ नि, त्यो आउनु भन्दा यहीँ बन्थ्यो, यहीँ हुन्थ्यो होइन। आएका थिए टन्नै समाचार, देशको चर्चा थियो विश्वभर। 88 देशमा छाप्यो त्यो न्युज, नेपालमा माइक्रो कम्प्युटर बन्यो, नेपालको नाम, इन्डिया त कता कता थियो। खोलिएको थियो हाम्रै देशमा कम्प्युटर बनाउने कारखाना, सरकारले चिन्न सकेन देशको गहना, गर्यो अनेक बहाना, फुत्कियो मौका, फेरियो जमाना, केवल बाँकी रह्यो सम्झना। मनका कुरामा नेपालमै कम्प्युटर बनाएर बेच्न सफल वैज्ञानिक मुनि साकेको कुरा। उन्नाइस सय असीको दशकमा कम्प्युटर बनाउनु चान्चुने कुरा थिएन। फ्रान्समा पढेर अत्यावश्यक सामग्री उतैबाट ल्याएर मुनि साकेले नेपालमै माइक्रो कम्प्युटर बनाए। देवनागरी लिपिसहितको नेपाली कम्प्युटरले विश्वभर चर्चा कमायो, किनकि त्यो बेला नेपालको लागि मात्र होइन, दक्षिण एसियामै कम्प्युटर आविष्कार नौलो थियो। त्यसले ठुलो नाम ल्याए, 88 देशमा छाप्यो त्यो न्युज, नेपालमा माइक्रो कम्प्युटर बन्यो, नेपालको नाम, इन्डिया त कता कता थियो, इन्डिया नहोइदियो भने चाहिँ हामी छेउमै पनि थिएन, त्यो भेगमा लागेकै पनि थिएन कि। म इन्डियाबाट कति मलाई चिठीहरू आयो, दिल्लीबाट कलकत्ताबाट चिठीहरू आयो, यो गरौँसँगै मिलेर गरौँ भने पनि अब नेपालमा अब बल्ल फर्किरहेको छु होइन, आफ्नै देशमा नगरेर कहाँ इन्डियामा गइरहने, त्यो चाहिँ मलाई पचेन। यहीँ गरेर बस्ने हो, बरु यहाँबाट हामी बनाएको थियौँ, तपाईँहरू किन्नुहोस् न भन्ने, त्यो पनि कुरा भयो। यतिकै के म चाहिँ अब बडा नेपालीपन, नेपाली मन, नेपाली सबै के नेपालको लागि केही होस् भन्ने नै हिसाबले जति पनि दौडधुप गर्ने, जति पनि रात दिन लाएर मुनि साकेसँग ज्ञान थियो, सिप थियो, त्यो सँगै थियो औधी जाँगर। पैसा कमाउनकै लागि, आरामदायी जीवन बिताउनकै लागि उनीसँग थुप्रै विकल्पहरू थिए, तर विदेशमा लामो समय बसेकाले देशको महत्त्व उनलाई राम्रैसँग महसुस भएको थियो। त्यही बुझेर नै उनी गतिला प्रस्तावहरूको प्रवाह नगरी स्थायी रूपमै स्वदेश फर्किए। नेपालमै त्यो समय करिब 4 करोड खर्चेर कम्प्युटर कारखाना खोले। त्यो म रङ ठाउँमा पुगेछु कि रङ चिजसँग नपुगेछु, रङ चिज हुँदाखेरि अब यो हुनुपर्ने त्यो भएन, योबाट चाहिँ धेरै आधार हुनेछ देशको लागि, धेरै फरेन करेन्सी बज्ने थियो, जुन प्रकारले गइरहेको थियो नि, अब अरूको पैसाको अहिले कम्प्युटर आउँछ नि, त्यो आउनु भन्दा यहीँ बन्थ्यो, यहीँ हुन्थ्यो होइन। एकदमै प्रोजेक्ट झन् 4 करोड गयो अस्ति भनिरहनु भएको थियो कि मुनि साकेले रङमा पस्नु भएको छ तपाईँ, त्यो पैसाले जग्गा किनिरहेको भए अहिले त अरूपट्टि पो हुने रहेछ। त्यो पैसा कमाउनेमा म थिएन कि, म चाहिँ ज्ञान कमाउनेमा थिएँ, सबैलाई यो ज्ञान चाहिँ मैले मान्ने मान्छे। कारखानामा 40-50 जना कामदार थिए। धुलोले भरिएको यही कारखानाबाट कम्प्युटरहरूको उत्पादन हुन्थ्यो, जसमध्ये सुरुवातमा सन् 1994 कृषि विकास बैङ्कले 19 कम्प्युटर किनेको थियो। पहिले नै कृषि विकास बैङ्कले, त्यो चाहिँ भारतले बनायो, यो आउनुभन्दा पहिलेको कुरा हो। कृषि विकास ब्याङ्कमा हामीले 19 बेच्छ, नेपाल ब्याङ्कमा यहाँ बनेको चिजहरू, त्यहाँ नेपाल ब्याङ्कमा 135 रुपियाँ पनि किनेको नि, त्यसबाट अब हामीलाई अब यस्तो केही फाइदा भयो होइन। त्यही चिज सबै ब्याङ्कहरूमा, सबै अफिसहरूमा, सबै कार्यालयहरूमा, सबै गभर्मेन्ट जति जे जति छ, गभर्मेन्ट प्लस प्राइभेट सबैतिर ठाउँ पुग्थ्यो। यस्तै मैले यो किन, यो किन्नलाई म 22 चोटि ताइवान पुगेको छु, यही चिज ताइवानमा बनाएको छ,
यसैबाट उनीहरूले लाखौँ लाख महिनाको 50,000 जस्तो बोर्ड बन्थ्यो 50,000 त्यो बजारमा जुन हुन्थ्यो नि बजारमा किन्न पनि पाइन्थ्यो तर यो हामीले बनाएको चाहिँ बजारको भन्दा 25% 30% कमै हुन्थ्यो त्यसमा हाम्रो जति पनि काम गर्नेहरू थियो त्यो 45 मान्छेहरू यहाँ काम गर्थ्यो कि उनको तलब दिएर पनि अझ पनि कम हुन्थ्यो कि अहिले जति पनि उत्पादन गर्छ त्यसको चाहिँ हाम्रो चाहिँ 30% जति लेबर कस्ट हुन्छ नि त्यो हालेर नाफा हुन्थ्यो त्यो नाफा हुन्थ्यो अब यस्तो अब कसैले चाह त्यो वस्तु चाहिँ भएन गभर्मेन्ट तर्फबाट पनि अब गभर्मेन्टमा नगए त होइन नि नेपाल ब्याङ्कमै गयो त्यही अरू ब्याङ्क पनि अलिअलि गए सरकारले जति किन्यो मन लागेर होइन कर बलले नै किन्यो नेपालमा बनेको कम्प्युटर नै चल्छ र भन्ने जस्तो गर्थे मान्छेहरू तर मुनि साक्यले अमेरिकामै हजारौँ कम्प्युटर बनाएर आएका थिए त्यसैले उनले बनाएका कम्प्युटर प्राविधिक रूपमा पूर्ण थिए गुणस्तर हेरेर नै नेपालमा कार्यरत विदेशी संस्थाहरूले समेत ती कम्प्युटर किनेका थिए किनकि नेपालमा बनाइएका कम्प्युटर बलियोसँगै 25% सस्तो पनि थियो कसैलाई अब नेपालमा पनि भन्छ र नेपालमा पनि कम्प्युटर पनि चल्छ र भन्ने अब के भनेको थियो नि त्यस्तो सोधले चल्न त चलाएको छ नि मजाले चलाएको छ नेपाल ब्याङ्कमा किन चलाउने उनीहरूले अरू भन्दा पनि यो थापाथलीमा एउटा अफिस छ कि युनाइटेड मिसन टु नेपाल भएको छैन उनीहरूले किन्यो मेरो अनुहार हेरेर होइन उनले एउटा किनेर लग्यो सबै हेऱ्यो उसको थ्रोपुटो सबै हेऱ्यो उसको स्पिड हेऱ्यो उसको होइन मेमोरी कति चाहिँ हेऱ्यो सबै हेरेपछि उनले उनीहरूले बाहिरबाट ल्याउँथ्यो त्योभन्दा सस्तो पनि पाइने अब हाम्रो लेटेस्ट हुन्थ्यो कि जे पनि गर्थ्यौँ हामीले लेटेस्टै बनाएर राखेको हुन्थ्यौँ अनि बाहिरबाट ल्यायो भन्दा पनि सस्तो 30-40% जस्तो सस्तै हुन्थ्यो कि मुनि साक्यले कम्प्युटर बनाउन युट्युब र अनलाइन हेरेर सिक्न पाएका होइनन् रात दिन नभनी निरन्तरको अध्ययन अनुसन्धानबाट नै नेपालमा कम्प्युटर निर्माणसँगै अन्य थुप्रै नयाँ कुराहरूको आविष्कार सम्भव भएको हो काम त गर्नै पर्छ हात मैलाउनै पर्छ दुःख गर्नै पर्ने हुन्छ होइन मैले जुन बेला भने 16 घन्टा 18 घन्टा काम गर्थेँ 3 घन्टा सुत्थेँ अमेरिका चाहिँ त्यही चाल्ने भयो इङ्ल्यान्डमा पढ्ने बेलामा त्यस्तै नै थियो इङ्ल्यान्डमा पढ्ने बेलामा राति 3 बजेसम्म पढिरहने अनि त्यहाँ हाम्रो प्रोफेसर जुन हुनुहुन्थ्यो नि राति कहाँबाट पार्टीमा भएर फर्किनु लाग्यो भएन मैले त्यहाँ पढिरहेको मैले पढिरहेको थिएँ भित्र पस्नुभयो उहाँ मलाई थाहा पनि थिएन पछि अनि मलाई प्रब्लम भइरहेको थियो त्यो सल्भ गर्नलाई होइन इक्वेसनमा के गर्ने भनेर फोन गरिरहेको थिएँ अनि उहाँले मुनि यु हेभ अ प्रब्लम है त्यही हो कोठाभित्र कि उहाँले सोध्नुभएको थियो यस आई हेभ अ प्रब्लम भने मैले सबै देखाइदिनु भयो यस्तो हुनुपर्ने यस्तो हुनुपर्ने थियो ओके थ्याङ्क यू सो मच 3 बजे राति 24 घन्टा सबैलाई दिए हुन्छ होइन जसले पनि 24 घन्टा बाद कसैलाई पनि भोइ छैन राजा होस् या पिएन होस् त्यो 24 घन्टाले म्याक्सिमम् युटिलाइज गर्न सक्नु पऱ्यो अहिले त अब इन्टरनेट छ दुनियाँ छ होइन दिस वर्ल्ड हेज बिकम भेरी डिफरेन्ट प्लेस नाउ यु क्यान डु लट्स अफ थिङ्स इन अ भेरी सर्ट पिरियड अफ टाइम कति कुराहरू अब यहीँ बसी बसिकन अमेरिकामा के भइरहेछ देख्छौँ हामी सुन्छौँ यो कुराहरू है यो इन्टरनेटले गर्दाखेरि पुरा दुनियाँ नै अर्को भइसकेको छ अहिले होइन यहाँ त अहिले अपर्च्युनिटी धेरै नै भइसकेको छ प्रोभाइड यु आर रेडी फर द टाइम यु अल योर टाइम स्टडी हार्ड अनि मेटेरियल पनि पहिले चाहिँ लाइब्रेरीमा गएर त्यो पनि परेन कि अहिले कति चिज त यो बसी बसी पनि होइन आफ्नै स्क्रिनमा आउँछ कति कुराहरू विश्वका थुप्रै देशमा पुगेका मुनि साक्ये नेपालको हावापानीदेखि नतमस्तक देखिन्छन् तर विज्ञान प्रविधिलाई व्यवस्था गर्दा देशै पछाडि परिरहेको महसुस उनलाई भइरहेको छ तैपनि उनी आफ्नो बुढेसकालमा समेत नयाँ नयाँ कुराको खोजी गरिरहेकै हुन्छन् भन्छन् अझै आशावादी छु मेरो आशा मर्या छैन हाम्रो देश
यस्तो राम्रो रहेछ. म धेरै रेसमा बसिया छु, बसेँ भने म वर्षभन्दा बढी बसिया छु भने त्यहाँ बसिया छु भन्नु पनि भएन. फ्रान्समा पनि बसेँ, होइन इङ्ल्यान्डमै पढ्ने निकै टाइम बसेँ. इङ्ल्यान्ड अमेरिका पनि त्यत्रो बसिहालेँ. म जापान 7-8 चोटि गएँ. ताइवानमा मैले 20 चोटि गएँ होला, 20-22 चोटि गएँ ताइवान. के अरे खोज्दिएँ, नलेज खोज्दिएँ, नयाँ नयाँ कुराहरू खोज्दिएँ. हाम्रो देशलाई चाहिने चाहिँ के चाहिँ पाइन्छ यहाँ त्यो खोज्दै जाने हो. त्यो जाने बेलामा अब त्यही त्यति पैसा मैले खर्च गरेँ नि. अब टिकट किन्नलाई पनि कति लाग्छ, होटलमा कति खर्च हुन्छ. कहिले पनि सोचेन कि मैले अब के खाउँ, कसरी होइन आफ्नो बच्चाहरूलाई के खुवाउँ भने. त्यो पनि त्योमा कम्ती मैले समय हेरेर दिएँ. तर नयाँ नलेजको खोजीमा गएँ, राजदिन खोज्दै गएँ. यहाँ यो साउथ इस्ट एसियामा धेरै देशमा गएको छु म, है जापान पनि धेरै कुरो गएँ. यस्तै यो नि गएर यो सबै चिज खोजमा लडाएको म. यो यहाँ त अब गभर्मेन्टको तर्फबाट यस्तो मान्छे जसले चाहिँ यति धेरै टाइम नै दिइसकेको छ टेक्नोलोजीको लागि, देशमा टेक्निकल नोहाउ बढाउनुको लागि, चलाउनुको लागि, होइन आफ्नै देशमा निहित होस् भन्ने हिसाबले यति धेरै टाइम गइसकेको छ. त्यसमा म भन्छु अब म आइएम अलवेज रेडी फर सियरिङ केयरिङ, होइन अवसर भयो नोहाउलाई भन्दै जाने हो. त्यो गर्दै जान्छु भने स्टुडेन्टको तर्फबाट नयाँ ठाउँ जस्तै अब होइन अब लट इनर्जी अब लट अफ आइडिया लट अफ पोसिबिलिटी अलिकति युज गर्नुहोस्. त्यसलाई युज गरेर आफ्नो देशको लागि के गर्न सकिन्छ गर्नुहोस्. देश बनाउनलाई धेरै समय लाग्दैन, केही समय लाग्दैन. आफ्नो चाहिँ मेन चाहिँ म यो गर्छु भन्ने चाहिँ हुनु पऱ्यो. द्याट सो मेनी भेराइटिज अफ सब्जेक्टहरू छ अहिले, होइन हो यहाँ के कुरा गऱ्यो भने हरेक फिल्डमा यहाँ लाग्छ नि. त्यस कारण सबै चिजलाई गरेर यो कम्प्युटर भन्ने नै यस्तो एउटा चिज हो जसले सबैलाई समेट्छ. यस्तो समेट्छ यसले कि हामीलाई चाहिने जे जति नलेज हो त्यहाँ छ नि. यसलाई युटिलाइज गर्दै जाउँ, हाम्रो देश चाहिँ अझै छुट्टी बन्छ, अझै बन्छ. फेरि आशावादी छ, मेरो आशा मर्या छैन.